Hello guys, so I'm Ankit Ratnatuladar from Gear Up Vlogs. Azako vlog is going to be a little different because we have a different situation today. I'll show you what the problem is. So this car is completely wet. यहाँ तपाईले भित्र देख्न सक्नुहुन्छ यहाँ पुरै पानी छ र यो भन्दा पनि if I show you the back seat you'll have a better idea. This is all completely wet. There's like water. यहाँ भित्रसम्म flood भएको छ, so we're gonna get this cleaned. So hopefully it's an easy process. And I've been trying to dry it out in different ways that nothing's working, so I'm gonna get it vacuumed. Actually, I have a vacuum गरेर interior full clean गरेर. I'll show you the process as well, के जान्छ, what all happens in the cleaning stages. So stay tuned and I'll show you how much it costs as well. So तपाईहरुको के problem छ भने. So let's get into the vlog. So quick update. We're heading to detailing Panda. We're going to get our car cleaned as I showed in the intro. It's been flooded. र तपाईहरुले अडियोमा त probably सुन्नु हुँदैन होला, तर मैले चाहिँ when I'm driving the car I can hear it splashing पछाडीको जुन धेरै फ्लड भएको ठाउँमा चाहिँ पुरा पानी यताउता त्यो पानी स्प्ल्याश भएर पुरा आवाज सुनिरहेको छु मैले चाहिँ. सो यसरी छोड्यो भने फेरि तलको पार्टहरु सबै रस्ट भएर वीक हुँदै जाला स्ट्रक्चर भनेर चाहिँ छिटो गराइहाल्नु पर्ने भएर यसलाई प्रायोरिटी राखिरहेको छु. र यही कुरा गर्दैमा म चाहिँ के एउटा कुरा गर्नु मन लाग्यो भने what to do when your vehicle is flooded. यस्तै वेमा तपाईको पानी भित्र पर्यो, बाइक होस्, गाडी होस्, स्कुटर होस्, के गर्नुपर्छ भन्ने चाहिँ एउटा सानो टपिकमा बोलिहालौँ जस्तो लाग्यो. So the first thing that you should do when your bike is flooded, अब तपाईले if in case बचाउन सक्नु भयो भने त ठिकै छ, तर if flood भयो भने चाहिँ के गर्ने? So in that case, what I recommend you to do first is please don't start your bike or car or any vehicle. एकचोटि राम्रोसित चेक नै गर्नु कति लेभल पानी छिरेको छ, कतिसम्म सबमर्ज थियो हैन. इफ तपाईको अब धेरै नै सबमर्ज थियो भने there is a high chance that तपाईको इन्जिनमा नि पानी छिरेको छ र starting your vehicle in that condition will be very bad for your engine है. त्यही भएर एकचोटि प्रपरली कतिसम्म सबमर्ज भएको थियो, अब धेरै छैन, लाइक टायरको पनि अलिअलिसम्म मात्रै, आधीसम्म मात्रै आथ्यो भने त त्यो प्रब्लम हुँदैन प्रब्ली, तर अलिकति माथिसम्मै आछ भने चाहिँ तपाईहरु एकचोटि के गर्नु भने इफ पोसिबल तपाईहरुलाई नलेज छ भने तपाईहरुको एयर फिल्टर एकचोटि खोलेर हेर्नुस्. द्याट विल बी अ गुड इन्डिकेटर तपाईको पानी इन्जिनमा छिरेको छ कि छैन भनेर. बिकज तपाईको एयर इन्टेकबाट पानी छिर्यो भने डाइरेक्ट इन्जिनमा छिर्छ. सो तपाईको एयर फिल्टर वेट छ भने चाहिँ देयर इज हाई प्रोबेबिलिटी दैट तपाईको इन्जिनभित्र पनि पानी छिर्सकेको छ. त्यही कारण एयर फिल्टर चाहिँ फर्स्टमा चेक गरिहाल्नु. अर्को एक्जस्टबाट छिर्ने भन्ने कुरामा चाहिँ हतपत एक्जस्टबाट पानी छिर्दैन, तर एकदमै हाई लेभलसम्म तपाईको पानी आइराख्यो र कम्प्लिटली सबमर्ज भएको धेरै टाइम भएको छ भने चाहिँ एक्जस्टबाट पनि माथि अलिअलि जानु सक्छ. सो त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने एक्जस्ट चाहिँ हेडरबाट खोलेर तपाईले त्यो होल फ्लश आउट गर्नुपर्ने हुन्छ. र तपाईको एयर फिल्टरबाटै पानी छिरेको छ भने चाहिँ प्रब्लम तपाईको मोबिलहरु सबैसँग पानी मिक्स भइसकेको हुन्छ. र यो कन्डिसनमा चाहिँ द ओन्ली थिङ यु क्यान डु इज तपाईले टो गरेर अथवा कुनै भेहिकलमा स्कुटर बाइकहरु भयो भने चाहिँ टाटा मोबाइल टाइपको के गाडीमा राखेर सर्भिस सेन्टरमा लग्नु भएर तपाईको मोबिल फ्लश गरेर सबै पानी निकालेर क्लिन गरेर एयर फिल्टरको युनिटहरु क्लिन गरेर त्यसपछि बल्ल स्टार्ट गर्नु होला. नभए तपाईको इन्जिनमा मोबिल र पानीको मिक्सचरले गर्दाखेरि सिज हुने प्रोबेबिलिटी हुन्छ र इन्जिन सिज भएपछि बनाउन एकदमै गाह्रो हुन्छ. त्यही कारण तपाईको हतार नगर्नुस् कहिले पनि यस्तो सिचुएसनमा. कामली हेर्नुस् तपाईको के छ स्थिति, बाइक, गाडी, स्कुटर रनिङ कन्डिसनमा छ भने तपाईको पानी छिरेको छैन भने देन यु क्यान जस्ट अलिकति पुसेर वाइप गरेर गर्नु सक्नुहुन्छ. तर इफ फिल्टरमा पानी छ त्यसो छ भने चाहिँ स्टार्ट गर्नलाई हतार नगर्नु होला, किन इट्स गोना बी भेरी कस्टली टु फिक्स. सो अब धेरै बोलिराख्नु भन्दा पनि अब I'll show you a few glimpses of the बाटोको because I don't have much topic other than your Panico right now. So if anything interesting happens, I'll definitely update you on that. And I'll show you the process of the cleaning. के हुन्छ, कसरी क्लिन गर्दै रहेछ, के निकाल्नु पर्छ र कस्ट कति पर्छ हैन, अनि सर्भिस कस्तो लाग्यो पनि म त्यो सानो रिभ्यू दिन्छु. प्लस
तपाईँहरूलाई अब बाटोको सानो सानो टाइम ल्याप्स टाइपको क्लिप अथवा जस्ट केही बाटोमा इन्सिडेन्ट देखेँ भनेको क्लिपहरू चाहिँ म एकछिन अलिकति खिचिदिन्छु र इफ इट्स एन्टरटेनिङ अल पुट इट इन द भिडियो अब केही खासै छैन भने लेट्स सी धेरै लामो माटो भिडियो गरेर पनि खासै फाइदा छैन So त्यही भन्दैमा I'll stop right now and I'll see you after this short montage of videos. I'll see you at Detailing Panda. One quick thing that I forgot to mention is तपाईहरुको स्पार्क प्लगमा पनि पानी छिरेको हुन सक्छ जुनले गर्दा स्टार्टिङ इश्यूज हुन सक्छ तपाईले अरु हेर्दाखेरि भिजेको छैन तर स्टार्ट भइरा छैन भने सो व्हाट यू क्यान डु इज एक्चुअली स्पार्क प्लगको खोलेर हेरेर अलिकति ड्राई गर्नु भयो भने पनि तपाईको स्टार्टिङ इश्यूज चाहिँ सल्भ हुन सक्छ तर मेन चीज चाहिँ तपाईको एयर फिल्टर हो एयर फिल्टरमा चाहिँ तपाईहरुले इफ इन केस पानी छिरेको छ तपाईको एयर फिल्टर वेट छ भने चाहिँ आई हाइली रेकमेन्ड दैट तपाईहरुले बाइक गाडी स्कुटर के पनि स्टार्ट नगर्नु होला and take it to a trusted mechanic to get it actually drained out of all the water. तपाईहरुले सधैँ गाडी बाइक जे चलाउँदाखेरि पनि यस्तो इमर्जेन्सी भेहिकल्सहरु देख्नुभयो भने चाहिँ प्लिज बाटो छोड्दिनु होला उहाँहरुलाई बिकज इफ यु वर इन दैट सिचुएसन वेयर तपाईको कोही रिलेटिभ आफ्नो कोही क्लोज मान्छे एम्बुलेन्समा हुनुहुन्थ्यो र बाहिरबाट बाटो नछोडिदिएको भए एकदमै तपाईलाई नि नराम्रो लाग्थ्यो सो त्यही सेन्समा चाहिँ मैले आई अलवेज मेक श्योर जस्तो सिचुएसन भए पनि आई जति स्क्विज गर्नु मिल्छ आई मेक श्योर त्यो बाटो चाहिँ दिन्छु यस्तो एम्बुलेन्सहरुलाई अनि फायर ब्रिगेडहरुलाई अलवेज प्रायोरिटाइज देम पासिङ फेमस टेकुको मोडिफिकेसन गल्ली वेयर मोस्ट अफ द मोडिफिकेसन ह्यापन्स तर मोडिफिकेसनको कुरा गर्दैमा एउटा टपिक द्याट इज लाइक मेरो दिमागमा बसिरहेको चाहिँ what kind of modification I know modification isn't legal in Nepal there are some modifications that can be done हुन्छ नि त्यस्तो केही like that पुलिसहरुले नि दुःख नदिने तर some modifications that absolutely should not be done भन्ने कुरा चाहिँ मलाई एकदमै यो फोकस गर्न मन लागिरहेको छ जुन धेरै मान्छेकोले त्यो मोडिफिकेसन गरेर पनि देखिरहेको छु अहिले विच इज भेरी रिस्की सो त्यसको बारेमा एउटा डिटेलमा भिडियो बनाउन चाहेको छु सो द्याट विल कम भेरी सुन एज वेल सो वी आर द डेस्टिनेसन एन्ड म गाडी चाहिँ यता छ ह्यान्डेड इट ओभर अब विल टेक प्लेस इट्स भेरी नाइस सो they've said it's gonna take like it's gonna take about 4 to 5 hours on Batsa because the condition is pretty bad. Yeah, this is the other side and you can see how much water there is. Yeah, put अब अरू इन्टेरियर पनि क्लिन गरिन्छ so I guess it's pretty good. अब कति पर्छ चाहिँ I'll let you know and how they do what's the end result, the process and everything. I'll keep you updated. The seats are being removed so that they can access the floor carpets. It'll be easier to vacuum and assess what's happening when it right. Quick update, गाडी आज रेडी हुँदैन It's gonna take at least 1 or 2 days त्यहीँ छ अझै so properly सुकाउनलाई it's gonna take some time so I'm gonna head home and update you. Maybe it'll be a part 2 so see ya. Thank you.